नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कूलको युट्युब च्यानलमा र आज हामी आफ्टर एसी को इन्ट्रान्स का क्वेशनहरु प्र्याक्टिस गर्न गइरहेका छौ जहाँ हामी आज म्याथमेटिक्स को सेट नम्बर 30 का क्वेशनहरु केही क्वेशनहरु हेर्ने छौ तपाईहरुले यदि साइन्स को अथवा सीटीबीटी को डिप्लोमा लेभल को पीसीएल नर्सिङ को एचए को म्यानेजमेन्ट को कुनै पनि लेभल को तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुलाई यो क्वेशनहरु यहाँ मैले गराएका क्वेशनहरु एकदमै जरुरी छन् यो भन्दा अगाडि मैले सेट 29 सम्म केही क्वेशनहरु गराइसकेको छु भने आज सेट नम्बर 30 मा हामी क्वेशन नम्बर 291 बाट सुरुवात गर्दै छौ सो हेरौ के कस्ता क्वेशनहरु रहेछन् के कस्ता नयाँ कुराहरु हामीले यहाँ सिक्न पाउँछौ त ल फर्स्ट क्वेशन अलिकति रोचक हालकै क्वेशन छ हेरौ a is equals to b is equals to 1 what is the value of a को पावर b b को पावर a a को पावर c b को पावर d ल हेर्नु सही त ए र बी को भ्यालु 1 दिएको छ सी र डी को भ्यालु दिएको छैन दिएको छ त छैन कसरी निकाल्ने होला त कन्फ्युजिङ नो एनी कन्फ्युजन ल हेर्नुस ए को पनि 1 बी को पनि 1 1 को पावर 1 इन्टु 1 को पावर 1 1 को पावर सी प्लस 1 को पावर डी हो ल यो पनि 1 यो पनि 1 1 को पावर सी भनेको कति हुन्छ हेर्नुस त 1 को पावर 5 1 1 को पावर 20 1 1 को पावर -20 त्यो पनि 1 1 को पावर 5/3 त्यो पनि 1 सो 1 को पावर c भयो भने कति हुन्छ त 1 को पावर c भनेको पनि 1 हुन्छ प्लस 1 को पावर d भनेको पनि 1 हुन्छ कति आयो 1 1 जा 1 * 1 + 1 भनेको 2 सो 2 1 जा 2 आयो अप्सन नम्बर a करेक्ट क्लियर एकदम सजिलो छ है अर्कोमा जाउ नेक्स्ट व्हिच अफ द फलोइङ लाई अन द लोकस अफ दिस भनेको छ यो इक्वेसन को लोकस मा लोकस भनेको के हो भन्दा नि लोकस भनेको बाटो हो के हो लोकस भनेको बाटो इट इज अ पाथ ट्रेस्ड बाय अ कर्व सो यो कुनै एउटा कर्व हुन सक्छ जे पनि हुन सक्छ मलाई भन्न सक्दिन म प्याराबोला हुन सक्छ इलिप्स हुन सक्छ सर्कल हुन सक्छ हाइपरबोला हुन सक्छ अथवा र्यान्डमली कुनै कर्व हुन सक्छ त यो यस्तो कुनै कर्व होला एग्जांपलको लागि मानिलिए मैले एउटा यो डोरी बनाइदिए यो कर्व हो एग्जांपलको लागि अब यसको जुन यो लोकस छ लोकस भनेको के भन्दाखेरि यो बाटो हो के हो यो बाटो या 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 पॉइंट ए पॉइंट सही छैन हो यो चारवटा पॉइंट मध्ये यो सर्कलको बाटोमा कुन चाहिँ पॉइंट पर्छ भनेर भनिरहेको छ सर्कलको भन्दा पनि यो कर्वको बाटोमा कुन चाहिँ पॉइंट पर्छ त्यो चाहिँ निकाल्न सोधिरहेछ यसलाई कसरी गर्ने हो त भन्नुहुन्छ नि यसको एउटा सर्टकट टेक्निक छ दैट टेक्निक इज नोन एज अप्सन टेक्निक अप्सन बाट जाने हो ल हेर्नुस यहाँ एलएचएस छ आरएचएस मा कति छ यहाँ 0 छ आरएचएस मा कति छ 0 छ सो एक्स र वाई को भ्यालु हामीले हालदिउँ न यदि 0 आयो भने त्यही पॉइंट छ नि लोकस मा हैन ल 2 र 1 छ 2 र 1 हालदिउँ त यो इक्वेसन मा के हुन्छ 2 को स्क्वायर प्लस 1 को स्क्वायर प्लस 1 माइनस सरी प्लस 2 माइनस 1 माइनस 8 0 आउँछ कि आउँदैन हेरौँ 0 आयो भने यही हो एन्सर किनकि यहाँ 0 छ नि त ल 4 प्लस 1 5 प्लस 2 माइनस 1 माइनस 8 कति आउँछ 5 प्लस 7 7 7 भयो 7 माइनस 1 6 6 माइनस 8 भनेको माइनस 2 आयो 0 आयो आएन यो राइट एन्सर हुँदैन 2 को मा 2 मा जाउँ ल 2 को स्क्वायर x स्क्वायर प्लस y स्क्वायर भनेको 2 नै छ प्लस 2 माइनस 2 माइनस 8 कति आउँछ हेरौँ 4 प्लस 4 प्लस 2 माइनस 2 क्यान्सल माइनस 8 8 माइनस 8 भनेको 0 आयो आयो भनेपछि अप्सन नम्बर बी भयो अरू चेक गर्नै परेन त्यही पनि एकचोटि तसल्लीको लागि चेक गरिहाल्नु मिल्नेवाला छैन यही हुन्छ राइट एन्सर ठिक छ ल अर्कोमा जाउँ फटाफट नेक्स्ट क्वेसन द सम अफ बेस एङ्गल्स अफ अ ट्राइङ्गल इज 140 डिग्री एन्ड देयर डिफरेन्स इज 40 डिग्री द एङ्गल्स अफ द ट्राइङ्गल आर भनेर सोधिरहेछ हेरौँ के भनिरहेछ एउटा ट्राइङ्गल छ अब यहाँ के भनिरहेछ द सम अफ बेस एङ्गल्स अफ अ ट्राइङ्गल अब कुनै एउटा बेस मान्नु न यो आइसोसेलेस ट्राइङ्गल त भनेको छैन यहाँ त जुनसुकै ट्राइङ्गल हुनसक्छ ल मैले यसलाई नै बेस मानिदिन्छु त यो एङ्गल र यो एङ्गल भनेको बेस एङ्गल भयो यो एङ्गललाई मैले जेड मानिदिएँ ल यक्स र वाई भनेको बेस एङ्गल भयो अब हेर्नुहोस् के भनिरहेको छ सम अफ द बेस एङ्गल इज 140 डिग्री यक्स र वाई भनेको कति हुन्छ 140 डिग्री हुन्छ 140 डिग्री हुन्छ अनि देयर डिफरेन्स इज 40 तिनीहरूको डिफरेन्स कति छ 40 छ अरे ल यो इक्वेसन 1 यो इक्वेसन 2 सो अब यक्स र वाईको भ्यालु निकाल्न सकिन्छ मजाले सकिन्छ प्लस वाई माइनस वाई क्वाट 2 यक्स यक्स 2 यक्स 140 प्लस 40 भनेको 180 यक्स को भ्यालु कति आयो 90 आयो त वाई को भ्यालु कति आउँछ हेर्नुहोस् त वाई को भ्यालु आउँछ इक्वेसन 1 बाट हेर्नुहोस् त 140 माइनस यक्स आउँछ त 140 माइनस यक्स भनेको कति
90 माइनस 90 भने कति आउँछ 50 डिग्री आयो। अब मलाई भन्नु जेड को भ्यालु कति हुन्छ। हेर्नुस् यो त 90 भइहाल्यो बक्लोल, यो 90 बक्लोल भयो, यो 50 बक्लोल भयो, यो 90 यो 50 भन्छ। जेड कति हुन्छ भन्नुस् त, तिनटै एंगल जोड्दाखेरि 180 डिग्री हुन्छ। सो 180 मा 90 घटाउनुस्, 90 बाँकी रह्यो, 90 मा 50 घटाउनुस्, 40 बाँकी रह्यो, जेड को भ्यालु कति हुन्छ 40 हुन्छ। जेड को भ्यालु कति डिग्री हुन्छ 40 डिग्री हुन्छ। यो चाहिँ के भयो त डिग्री हो। ल अब अप्सनमा हेरौँ के छ। ल 100 माथि जी लेखेको छ है, 100 ग्रेड, 44.44 ग्रेड, 55.56 ग्रेड अप्सन नम्बर एमा। बीमा पनि ग्रेडमा दिएको छ, सीमा पनि ग्रेडमा दिएको छ, डीमा पनि ग्रेड, ओ नो ग्रेडमा दियो। अब हेर्नु तपाईँहरूले एट क्लासमा यदि कसैको ट्रिग्नोमेट्री एट क्लासमा थियो भने एट क्लासको ट्रिग्नोमेट्रीको फर्स्टै च्याप्टर, एट क्लासमा कसैको अप्सन म्याथ थियो भने उहाँहरूको फर्स्टै च्याप्टरमा तपाईँहरूले यो पढ्नुपर्छ डिग्री रेडियन ग्रेड भनेर है। हाम्रो कुनै पनि ट्राइङ्गलको, कुनै पनि ट्राइङ्गलको तिनवटा एङ्गल जोड्यो भने कति हुन्छ 180 डिग्री हुन्छ। कति हुन्छ 180 डिग्री। त्यस्तै रेडियनमा कति हुन्छ पाई रेडियन हुन्छ, ग्रेडमा कति हुन्छ 200 ग्रेड हुन्छ। यो थपाइ राख्नु, यो तपाईँले याद गरिराख्नु है। यी सबै एङ्गलका युनिट हुन्। तपाईँको क्यालकुलेटरमा डिआरजी भनेर लेख्छ कि लेख्दैन, हो त डिग्री रेडियन र ग्रेड भनेको 180 डिग्री र पाई रेडियन र 200 ग्रेड के हुन्छ बराबरी हुन्छ। अब हामीलाई के गर्नु पर्छ, यो तिनवटा एङ्गल के छ हाम्रो एक्स वाई जेड, यो हाम्रो डिग्रीमा छ, यसलाई केमा चेन्ज गर्नु पर्यो ग्रेडमा चेन्ज गर्नु पर्यो, किनकि अप्सन ग्रेडमा दिएको छ। ल हेरौँ न त, 180 डिग्री र 200 ग्रेड त बराबरी हो नि होइन। त 1 डिग्री भनेको कति ग्रेड हुन्छ हेर्नुहोस् त, 200 बाई 180 ग्रेड हुन्छ। सो 00 क्यान्सिल, 210 जा 29 जा, सो 1 डिग्री भनेको 10/9 ग्रेड हुँदो रहेछ भन्ने कुरो थाहा भइयो। अब निकालौँ 90 डिग्री भनेको कति ग्रेड हुन्छ, 90 डिग्री भनेको 90 × 10/9 ग्रेड हुन्छ। कति आउँछ 9 × 10 = 90, 10 × 10 = कति भयो 100, 90 डिग्री भनेको 100 ग्रेड। अर्को जाउँ नेक्स्ट 50 डिग्री, 50 डिग्री भनेको कति हो, 40 डिग्री भनेको कति ग्रेड हो निकालौँ। ल ल 50 × 10/9 अब यो केमा कन्भर्ट भयो ग्रेडमा भयो, 40 × 10/9 यो अब केमा कन्भर्ट भयो ग्रेडमा कन्भर्ट भयो, 50 × 10/9 भनेको 500/9, 500/9 भन्यो भने कति हुन्छ त 55.5555 जान्छ, 55.56 ग्रेड भन्न सकियो। 40 × 10/9 भनेको कति हुन्छ 400/9, 400/9 भनेको 44.44 ग्रेड भन्न जान्छ। सो कुन चाहिँ अप्सन सही हो हेर्नुहोस् त, 100 ग्रेड, 55.56, 44.44। अप्सन नम्बर यहाँ ए बसिरहेछ चुप लगाएर, यसमा तपाईँले ट्याका लगाएर टिका हालिदिने हो, ठिक छ। ल यसरी गर्ने है त, कुरा बुझियो। अर्कोमा जाउँ नेक्स्ट, विच अफ द फलोइङ इज द लार्जेस्ट, यो चारवटामा कुन चाहिँ सबभन्दा ठुलो हो भनेर भनिरहेछ। अब के छ र तपाईँसँगले क्यालकुलेटर लग्न पाइहाल्नुहुन्छ, क्यालकुलेटर लगेर तपाईँले चेक गर्न सक्नुहुन्छ। अब यहाँ यसो तपाईँले हेर्नुहुन्छ भने यो डी नम्बर चाहिँ लार्जेस्ट छ है, मैले अब ट्रिक लगाए अनुसार हेर्ने हो भने चाहिँ। तर अब हेरौँ के छ, तपाईँको क्यालकुलेटर थिचेर हेरौँ, 1/√3 भनेको कति हो 0.577 होइन। हाम्रो यो पनि 0.577, यो पनि 1/√3 नै हो है, यो पनि एउटै छ। अर्को 1/√3 गरौँ, 1/√3 यो भनेको कति आउँछ 0.1924 आउँछ। 3/√3 गरौँ कति आउँदो रहेछ त, 3/√3 गरौँ कति आउँछ, यो चाहिँ 1.732 आउँछ। ल कुन ठुलो छ हेर्नुहोस् त, ल कुन ठुलो छ, यो सबै 0.मा छ, त्यो 1.मा छ, त यो ठुलो भयो कि भएन, एब्सोल्युटली भयो, क्लियर। ल अर्कोमा जाउँ, द सर्फेस एरिया अफ द बल इज 660 मिटर स्क्वायर, व्हाट इज इट्स रेडियस भनेको छ। एउटा कुनै बल रहेछ, त्यो बलको सर्फेस एरिया कति दिएको छ हाम्रो 660 मिटर स्क्वायर, त सर्फेस एरिया हामीलाई कति दिएको छ, सर्फेस एरिया 660 मिटर स्क्वायर, रेडियस निकाल्नु पर्यो। त बल भनेपछि के हो, बल भनेपछि एउटा स्पियर हो, स्पियरको सर्फेस एरिया कति हुन्छ, चाहे स्पियरको कर्भ सर्फेस एरिया होस् चाहे स्पियरको टोटल सर्फेस एरिया होस्, त्यो भनेको 4πr² हुन्छ, कम्पलसरी म्याथमा मेन्सुरेसनमा पढ्या हो, इजिक्वल्स टु 660। ल 4 × 22/7 × r² = 616, अर आर स्क्वायर भने कति आउँछ 616 × 7/22 × 4, सो आर भनेको कति आउँछ, स्क्वायर रुट अफ, यो क्यालकुलेसन गर्नुहोस् त कति आउँछ, 616 × 7/22 × 4 गर्ने हो भने 49 आउने रहेछ। त रेडियस भनेको कति आउँछ, प्लस माइनस 7 आउँछ।
तर हामीले रेडियस भनेको त नेगेटिभ लिँदैनौँ, रेडियस भनेको लेन्थ हो, लेन्थ जहिले पनि पोजिटिभ हुन्छ, सो जहिले पनि पोजिटिभै लिन्छौँ। सेभेन सेभेन मिटर आउँछ त हाम्रो अप्सन नम्बर सी करेक्ट भयो। ठिक छ, ल क्वेसन सजिलो छ है, गाह्रो छैन, अर्कोमा जाउँ। ल अब यो क्वेसन कसरी गर्नुहुन्छ हेर्नुहोस् है त, म फटाक गरिदिइहाल्छु तपाईँले कसरी गर्नुहुन्छ। अ टु डिजिट्स नम्बर इज सच द्याट द प्रोडक्ट अफ इट्स डिजिट इट्स 18। ल हेर्नुहोस् एउटा टु डिजिट नम्बर रहेछ, त्यो टु डिजिट नम्बरको एउटा वान्स प्लेसको डिजिट हुन्छ, एउटा टेन्स प्लेसको डिजिट हुन्छ। जस्तो मानिलिउँ न 23 भन्ने डिजिट छ भने यो वान्स प्लेसको डिजिट हो, यो टेन्स प्लेसको डिजिट हो, होइन हो? त्यसरी दुईवटा डिजिटहरूको सम कति हुन्छ, के अरे प्रोडक्ट कति हुन्छ अरे, 18 हुन्छ अरे। इफ 27 इज एडेड टु द नम्बर, एउटा नम्बर थियो नि त होइन, त्यही नम्बरमा 27 जोडियो भने के हुन्छ अरे, द डिजिट्स इन्टरचेन्ज देयर प्लेसेस भनिरहेछ। भन्नुको मतलब यस्तो भनेको, सुरुमा मानिलिउँ 34 भन्ने एउटा डिजिट छ, यसमा केही जोडो भने 43 हुने रहेछ, 96 थियो, यो इन्टरचेन्ज भनेको के हो, इन्टरचेन्ज भनेपछि 69 हुन्छ भनेको हो क्या हो। अब यहाँ के भनिरहेछ, एउटा त्यस्तो नम्बर छ अरे, त्यो नम्बरमा 27 जो जोडो भने चाहिँ त्यो इन्टरचेन्ज हुन्छ अरे, भने हाम्रो ओरिजिनल नम्बर कुन चाहिँ हो भनेर सोधिरहेछ, सुरुको नम्बर कुन हो भनेर सोधिरहेछ। अब आफै सोचौँ, पहिला हेरौँ ल प्रोडक्ट कति हुनु पऱ्यो, 18 हुनु पऱ्यो, हेरौँ ल 6 3 18, यो एन्सर राइट हुनसक्छ, 9 2 18 यो पनि राइट हुनसक्छ, 2 9 18 यो पनि राइट हुनसक्छ, 3 6 18 यो पनि राइट, ला चारवटै मिल्यो है त है। अब अर्कोमा छौँ, इफ 27 इज एडेड टु द नम्बर द डिजिट्स इन्टरचेन्ज, 27 जोडौँ इन्टरचेन्ज हुन्छ कि हुँदैन, 63 27 जोड्दा 36 हुन्छ, हुँदैन, रङ एन्सर, 92 27 जोड्दा 29 हुन्छ, इन्टरचेन्ज भनेको त 29 हुनु पऱ्यो नि त होइन, 92 27 जोड्दा 29 हुन्छ, कहाँको हुन्छ, 100 पुग्छ, यो पनि होइन, 29 27 जोड्दा 92 हुन्छ, 29 27 जोड्दा कहाँको 92 हुन्छ, हुँदैन, यो पनि गल्ती, 36 27 जोड्दा 63 हुन्छ, 36 छ नि त यहाँ, सो 36 27 जोड्दाखेरि इन्टरचेन्ज, इन्टरचेन्ज भनेपछि 63 हुनु पऱ्यो, हुन्छ, 36 प्लस 27 भनेको 63, यस हुन्छ, हो त यो हाम्रो सही उत्तर भयो, यसरी थाहा पाउने हो। कहाँ तपाईँ क्यालकुलेसन गर्न थाल्नुहुन्छ 10 क्लासको जसरी, त्यसरी गर्ने होइन, फेरि अप्सनबाट जाने हो होइन, अब अप्सनबाट यसरी सोच्न आएन भने चाहिँ अनि पहिला क्यालकुलेसन गर्नु होला न होइन, ल सकेसम्म कम टाइममा गर्ने खोज्नु, यदि कम टाइममा गर्न सकेन भने त लामो तरिका भयो भने जानै भयो भने के गर्नु र होइन, त्यसको अरू कुनै उपाय नै छैन, बाटो नै छैन। ल अब फेरि सबै क्वेसनमा सर्टकट ट्रिक हुन्छ भन्ने पनि हुन्न के, कुनै कुनैमा मात्रै हुने हो, सबैमा हुँदैन। अर्को हेर्छौँ ल के भनिरहेछ हेर्नुहोस्, इफ एक्स माइनस वान एक्स प्लस फाइभ टु एक्स प्लस वान थ्री एक्स प्लस वान आर इन एसेन्डिङ अर्डर एन्ड देयर मिडियन इज 18, वाट इज द भ्यालु अफ एक्स, यो चारवटा नम्बरहरू छन् अरे, चारवटा टर्म्सहरू छन् अरे, यो चाहिँ एसेन्डिङ अर्डरमै छ, मिडियन पनि दिएको छ 18, वाट इज द भ्यालु अफ एक्स भनिरहेछ। सो हेर्नुहोस् यो एउटा इन्डिभिजुअल सिरिज हो, मिडियनको फर्मुला के हो, एन प्लस वान बाई टुथ टर्म, कति टर्म, टुथ टर्म होइन, त मिडियन कति दिएको छ, 18 दिएको छ, एन भनेको कति हो, एन भनेको नम्बर अफ टर्म, एउटा टर्म, दुईवटा टर्म, तिनवटा टर्म, चारवटा टर्म छ, चारवटा टर्म छ, त चार प्लस एक भनेको पाँच, पाँच बाई दुई भनेको कति हो, 2.5, त 2.5 टर्म आयो, 2.5 टर्म अर 18। अब 2.5 टर्म भनेको के हो, यो फर्स्ट टर्म, यो सेकेन्ड टर्म, यो थर्ड टर्म, यो फोर्थ टर्म, त 2.5 भनेको के हो, 2 र 3 को बिचको, ठ्याक्कै 2 र 3 को बिचको हो नि त, हो बिचको हो भने अब हामी के गर्छौँ, सेकेन्ड टर्म प्लस थर्ड टर्म बाई 2 गर्न सक्छौँ मिडियनमा। ल त 2 यतातिर आयो कति भयो, 18 2 36, सेकेन्ड टर्म कति छ, एक्स प्लस फाइभ, थर्ड टर्म कति छ, 2x + 1, ल एक्सको भ्यालु अब आउँछ कि आउँदैन हेर्नुहोस् त, ल 36, यो 5 र यो 1 जुदा 6 हो, यो 6 यता आउँछ, माइनस 6 भयो, 2x र एक्स कति भयो, 3x भयo, अर 36 6 घट्यो 30 भयो, यो 3 यतातिर आएर डिभाइड भयो, इज इक्वल टु एक्स, एक्सको भ्यालु कति आयो, 10 आयो, अप्सन नम्बर ए हाम्रो 10। सजिलो, ल तपाईँलाई मिडियन भनौँ अथवा फर्स्ट क्वार्टर भनौँ अथवा थर्ड क्वार्टर भनौँ भने तपाईँले एसेन्डिङ अर्डरमा राख्नै पर्छ है, त्यो चाहिँ याद गरिराख्नु। अब यहाँ प्रोबाबिलिटीको क्वेसन आयो, हेरौँ के भनिरहेछ, फ्रम अ प्याक अफ 52 कार्ड्स अ कार्ड इज ड्रन एट रेन्डम, वाट इज द प्रोबाबिलिटी अफ अ किङ अर अ हार्ट। ल टोटल कार्ड कतिवटा थियो, टोटल नम्बर अफ स्याम्पल स्पेस 52 हो, अब के गरिएछ भने यो 52 कार्डबाट एउटा कार्ड सट्ट झिकिएछ, त्यो एउटा कार्ड झिक्दाखेरि किङ आउने
अर यहाँ अर छ है एन्ड छैन किन आउने अथवा हट आउने प्रोबेबिलिटी कति भनेको छ हट भनेको पाना यस्तो पाना के कुरो बुझ्नुभयो ल भन्नुस् त मलाई एनएच हट कतिवटा हुन्छ हट 13 वटा पानाको एक्का पानाको दुक्का पानाको थिर्का पानाको चौका पानाको बन्जा पानाको छक्का पानाको सत्ता पानाको अट्ठा पानाको नहल पानाको दहल पानाको गुल्मा पानाको मिसी पानाको बासा होइन त जम्मा जम्मी 13 वटा हुन्छ किङ कतिवटा हुन्छ किङ किङ चाहिँ 4 वटा हुन्छ पानाको बासा इटाको बासा चिडीको बासा सुरतको बासा कतिवटा हुन्छ 4 वटा हुन्छ अब एउटा कुरा यहाँ तपाईँले ख्याल गर्नुहोस् एच इन्टरसेक्सन के कति हुन्छ यो पनि तपाईँले थाहा पाउनुपर्छ क्या यो भनेको के भने हट पनि भएको किङ पनि भएको कुनै त्यस्तो कार छ हट पनि भएको किङ पनि भएको छ नि किन छैन पानाको बासा हट पनि छ किङ पनि छ अरू कुनै तासमा छैन यो एउटा तासमा चाहिँ के छ पाना पनि छ किङ पनि छ हट पनि छ किङ पनि छ हो त हट पनि भएको किङ पनि भएको कतिवटा तास छ जम्मा एउटा तास छ वान यति लेख्ने अब के निकाल्नु पर्नेछ प्रोबेबिलिटी अफ गेटिङ किङ अर हट ल प्रोबेबिलिटी अफ गेटिङ अफ किङ अर हट त अर आउने बित्तिकै के बुझ्नु पर्यो यो भनेको युनियन सोधेको हो के सोधेको हो युनियन सोधेको हो युनियनको फर्मुला लगाउनुहोस् प्रोबेबिलिटी अफ गेटिङ किङ प्लस प्रोबेबिलिटी अफ गेटिङ हट माइनस प्रोबेबिलिटी अफ गेटिङ बोथ हट एन्ड किङ किङ आउने प्रोबेबिलिटी भनेको कति हो किङ कतिवटा छ 4 वटा टोटल कार्ड कतिवटा छ 52 वटा हट कतिवटा छ 13 वटा टोटल कार्ड कतिवटा छ 52 वटा माइनस हट र किङ भएको कार्ड कतिवटा छ जम्मा एउटा छ टोटल कार्ड कतिवटा छ 52 सो कति आयो 13 + 4 भनेको 17 सत्रमा एक घटायो 16 16/52 आयो अब 2 ले काट्छ होला 2 8 = 16 2 = 26 जा अझै 2 ले जान्छ 2 4 = 2 13 जा कति आयो 4/13 आयो सो 4/13 अप्सन नम्बर सी कुरो बुझ्नुभयो र एउटा कुरा जहिले याद गर्नुहोस् प्रोबेबिलिटीको भ्यालु जहिले पनि 1 भन्दा सानो हुन्छ प्रोबेबिलिटीको भ्यालु 0 देखि 1 सम्म हुन्छ कहिले काहीँ यो पनि सोधिन्छ प्रोबेबिलिटीको भ्यालु कहिले कतिसम्म हुन्छ 0 देखि 1 सम्म मात्रै हुन्छ जसरी पर्सेन्टेजको भ्यालु हाम्रो 100% सम्म हुन्छ त्यति बेला प्रोबेबिलिटी भ्यालु 1 सम्म मात्रै हुन्छ हेर्नुहोस् त 4/13 भनेको 1 भन्दा सानो हो कि होइन 0 भन्दा ठुलो हो 1 भन्दा सानो हो कि होइन हो जहिले पनि 0 भन्दा ठुलो 1 भन्दा सानो ठिक छ अर्कोमा जाउँ नेक्स्ट र यो क्वेसन गरेर देखाउनु एकदम राम्रो ट्रिकी क्वेसन सोधेको तपाईँहरूलाई अनि यहाँ दिमाग लगाउनु पऱ्यो है अब हामी यस्तो बोक्लहरूसँग दिमाग हुँदैन हेर्नु हामी लगाउन सक्दैनौँ सुरुमा त्यही भएर यस्तो क्वेसनहरू यसमा ध्यान दिनुपर्छ ल त्यही भएर ध्यान दिनु ल हेरौँ वाट इज द डिफरेन्स बिट्विन स्मलेस्ट नम्बर अफ 129 डिजिट्स एन्ड लार्जेस्ट नम्बर अफ 128 डिजिट्स अब हेर्नुहोस् के भनिरहेछ 129 डिजिट्स छ अरे राम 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 यहाँ लेखेर पनि भ्याइन त्यही धेरै छ कसरी गर्ने क्यालकुलेसन 129 डिजिट को स्मलेस्ट नम्बर र 128 डिजिट भएको लार्जेस्ट नम्बरको डिफरेन्स कति छ भनेको छ त सोच्नु ध्यान दिनु यहाँ 129 डिजिट छ यहाँ 128 डिजिट छ कुन सानो हो यो सानो हो होइन अब पहिला यसरी इक्जाम्पलबाट छौँ न इक्जाम्पलबाट छौँ ल हेर्नुहोस् यो 129 छ यो 120 छ एक कम छ होइन यसो गर्छु नि त म यो 129 3 डिजिट बनाइदिन्छु ल 3 डिजिटको स्मलेस्ट नम्बर कुन हो 100 होइन 3 डिजिटको सबैभन्दा सानो नम्बर कुन हो 100 योभन्दा अगाडि त 99 हो नि त होइन 1 लेख्ने बाँकी सबै 0 दिने हो क्या स्मलेस्ट नम्बर भनेपछि त 3 डिजिटको स्मलेस्ट नम्बर 100 हो यो एक कम छ भनेपछि 2 डिजिटको लार्जेस्ट नम्बर कुन हो 2 डिजिटको लार्जेस्ट नम्बर कुन हो 99 त डिफरेन्स कति हुन्छ 1 ल अर्को इक्जाम्पल चेक गरौँ हाम्रो 4 डिजिटको स्मलेस्ट नम्बर कुन हो 4 डिजिटको स्मलेस्ट नम्बर कुन हो 1000 त 4 डिजिट मैले यो लिएँ अब एक कम लिनु पऱ्यो यो 128 छ नि त एक कम लिनु पऱ्यो भनेपछि 3 डिजिटको लार्जेस्ट नम्बर कुन हो 3 डिजिटको लार्जेस्ट नम्बर हो 999 हो कि होइन सबैभन्दा ठुलो नम्बर हो नि 3 डिजिटको घटाउनु कति आउँछ 1 आउने रहेछ अर्को पनि चेक गरौँ न ल 5 डिजिटको स्मलेस्ट नम्बर कुन हो 10000 4 डिजिटको लार्जेस्ट नम्बर कुन हो 999 घटाउनु कति आउँछ 1 भनेपछि ए बग्लोले यो कुसैले बग्लोले हामीलाई बनाएको रहेछ हो कि होइन भन्नु त 129 डिजिटको स्मलेस्ट नम्बरमा 128 डिजिटको लार्जेस्ट नम्बर घटाउँदा कति हुन्छ यहीँबाट थाहा पाइयो यहीँबाट थाहा पाइयो कति हुँदो रहेछ 1 हुँदो रहेछ जे गरे पनि 1 नै आउँदो रहेछ बा त यसको पनि 1 नै आउँछ कुरो बुझ्नु भयो यसरी जानु पऱ्यो यसमा चाहिँ अलिक दिमाग लगाउनु पऱ्यो छ भने छैन भने त छोडिदिँदा हुन्छ के फरक पऱ्यो तर नाम निक्लिँदैन है फेरि स्कलरसिपमा नाम निक्लिँदैन नि ल
अर्कोमा छ द सर्कमफरेन्स अफ अ ग्रेट सर्कल अफ अ मेटालिक स्फीयर इज 44 सेन्टिमिटर हेर्नु है के भनिरहेछ सर्कमफरेन्स अफ अ ग्रेट सर्कल अफ अ मेटालिक स्फीयर भन्नुलाई यहाँ स्फीयर छ कि म देखाइ पुग्नु पर्छ ए रस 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 ल यो स्फीयर हो है यहाँ त ग्रेट सर्कल पनि कति मजाले देखाइदिएको आनन्दै भयो बनाउनै परेन हेर्नुहोस् यो एउटा मेटालिक स्फीयर हो यो स्फीयरको ग्रेट सर्कल भनेको के हो ग्रेट सर्कल भनेको यो बिचको सर्कल हो क्या यो जुन सर्कलको हामी रेडियस आर भन्छौँ नि हो यो बिचको सर्कल जुन छ नि यो हाम्रो के हो त ग्रेट सर्कल हो यो ग्रेट सर्कलको के छ सर्कमफरेन्स 44 छ कति छ 44 त सर्कमफरेन्स कति छ 44 सर्कमफरेन्स भनेको कति हो 2 पाई आरको भ्यालु 44 हो कि होइन हो